imagecover.com। नारायणगढ़ मुगलिन सड़क खंड मुलुक को लाइफलाइन रोड पनि हो, तर यही नारायणगढ़ मुगलिन सड़क खंड हिजो आज मृत्यु मार्ग जैं बन्न थालेको छ। यो सड़क शुरू हुने बित्तिकै यात्रुको आङ श्रृंग हुन्छ, नहोस् पनि किन, कति बेला पहिरो आएर पुरिन्छ ठेगान नै छैन। यात्रुलाई त्रास नै त्रासमा यात्रा गर्नुपर्ने बाध्यता छ। सड़क स्तरोन्नति थालिएपछि यो सड़क खण्ड झन जोखिमपूर्ण बनेको छ। प्राय दिनदिनै पहिरो गइरहन्छ। 36 किलोमिटर दूरी रहेको यो सड़क खण्डमा 29 ठाउँमा पहिरोको जोखिम छ। त्यसमध्ये पनि काली खोला, तोपे खोला 31 किलो र घोप्टे भिरमा पहिरोको उच्च जोखिम छ। सड़क विस्तारसँगै यो सड़क खण्डमा पहिरो तथा दुर्घटनाको जोखिम बढेको छ। गत आइतबार मात्र एक ट्रक र एक प्रहरी भ्यान पहिरोमा पुरिएका थिए। यस्तो संवेदनशील खण्डमा समेत विस्तारको काम निकै सुस्त छ। तीन खण्डमा विभाजन गरेर निर्माणको जिम्मा फरक फरक कम्पनीले लिएका छन्। यसैबीच सड़क विस्तारको काम निकै सुस्त भएको गुनासोपछि व्यवस्थापिका संसदको विकास समितिले अनुगमन तथा निरीक्षण गरेको छ। निरीक्षणपछि समितिका सभापति रविन्द्र अधिकारीले सड़क विस्तार सुस्त भएको र कटानमा भएको त्रुटिले पहिरोको जोखिम बढेको बताउनुभयो। यसै पनि प्रत्येक वर्ष पहिरोहरू आइरहेर चाहिँ स्टेबल नभइरहेको डाँडो हो, यसमा हामीले खोदल्दाखेरि के प्रभाव पर्छ भन्ने कुराको एसेसमेन्ट अलिकति कम भएको देखियो। त्यसको मूल्याङ्कन गरेर कामलाई अगाडि बढाउनु पर्थ्यो एउटा। दोस्रो कुरा चाहिँ यो चाहिँ वाइड बनाउँदाखेरि जुन स्लोपहरू चाहिँ हुनुपर्ने हो त्यो स्लोप चाहिँ देखिएन, त्यो अलिकति सिधा अथवा अझ यतापट्टि फर्केको, खालि स्लोप बनाउने र एङ्करिङ गर्ने, त्यसलाई चाहिँ जोड्ने, माथि चाहिँ स्टेबल बनाउनको निम्ति गर्ने, नझर्नको लागि अप्नाउनु पर्ने उपायहरूको बारेमा पनि अलिकति स्टडी गरेको र त्यो काम अगाडि बढाएको देखिएन। समितिले नारायणगढ मुगलिन सडक खण्ड राष्ट्रिय प्रतिष्ठासँग जोडिएकाले समयमै काम सम्पन्न गर्न निर्देशन दिएको छ। यस्तै आवश्यक निर्माण सामग्री छिटो उपलब्ध गराउन स्थानीय प्रशासनलाई निर्देशन दिएको छ। चितवन जिल्लाका प्रमुख जिल्ला अधिकारीले सरकार र ठेकेदार कम्पनीको कमजोरीले सड़क निर्माणले गति लिन नसकेको तथा जोखिम बढेको टिप्पणी गर्नुभयो। 500 बाँकी रहनु भएको छ, त्यो 500 सुरुदेखि अहिलेसम्मको त्यही हो र अन्तिम पनि त्यही नै, किनभने जम्मा सुरुवात गरेपछि त्यति हो, कटिङ नै त्यही हो, अन्त कटिङ गरेको छैन। दुई नम्बरले भनेको जस्तै घुमाउनेमा हो कटिङ, उहाँको यहाँ 16 किलोमिटरमा हो कटिङ, जम्मा त्यो दुई ठाउँमा हो, त्यही दुई ठाउँमा गरिराख्नु भएको छ र त्यो मलाई लाग्छ त्यसलाई यहाँले यो डिसेम्बरमा फेरि यसै गरी समीक्षा गरेर के भएन के भएन भन्नुहुन्छ र त्यो बाँकी रहन्छ। निर्माण कार्यमा संलग्न ठेकेदारले भने भूकम्प, नाकाबन्दी र पर्याप्त निर्माण सामग्रीको अभावले समयमै काम सम्पन्न गर्न नसकिएको दावी गरेका छन्। नारायणगढ मुगलिन सडक खण्ड 36 किलोमिटर छ। एसियाली मापदण्ड अनुसार दुई लेनको सडक निर्माण गर्ने गरी एसियाली विकास बैङ्कको 2,92,00,000,000,000 लागतमा सन् 2015 अप्रिल 20 नारायणगढ मुगलिन सडक खण्डको स्तरोन्नतिको काम सुरु भएको थियो। निर्माण कार्य सन् 2017 अप्रिलमा सम्पन्न गर्नुपर्ने सम्झौता थियो। सम्झौता अवधिमा काम नसकिएपछि म्याद थप गरी यही वर्ष डिसेम्बरसम्म पुर्याएको छ। आयोजना सम्पन्न गर्ने अवधि 80% सकिए पनि 50% मात्र काम भएको छ। आयोजना सम्पन्न गर्ने म्याद थपिए पनि थपिएको समयमा आयोजना सम्पन्न गर्न नसकिने स्वयं ठेकेदार कम्पनीले जनाएका छन्। यो सँगै उक्त मार्ग भएर यात्रा गर्ने यात्रीले थप लामो समय कठिनाई र त्रास भोग्नुपर्ने स्थिति छ। यो सडक खण्डमा अझै कतिजनाले ज्यान गुमाउनु पर्ने हो, यो अझै अनुत्तरित नै छ। इमेज समाचारका लागि सहकर्मी भरत केसीका साथ अक्कल कुँवर, काठमाडौँ।